माया भन्ने चीज यस्तै हो। यो माया भन्ने चीज यस्तै हो। हेलो, नमस्ते अनि स्वागत छ यहाँलाई कार्यक्रम यो माया भन्ने चीज यस्तै होमा। हजुर, हरेक बिहीबार 7 बजेदेखि 8 बजेसम्म मायाको कुरा गर्न, मायाको त्यो संसारमा डुबेर मायालाई हेर्न, बुझ्न हामी खोज्छौँ यस कार्यक्रम मार्फत। कहिले मायाले सुख दिन्छ त कहिले मायाले दुःख, कहिले हाँसो दिन्छ त कहिले आँसु। सायद यसैलाई नै माया भनिन्छ। त्यसैले त बुझ्नै नसकिने यो चिज है के हो यो माया भन्ने चीज यस्तै हो। श्रोता, हामी मायाका कुरा गर्दै गर्दै आजको दिनसम्म यो कार्यक्रम आइपुगेको छ। हजुर, र यो कुराकानी मायामा डुब्ने रम्ने क्रम त निरन्तर बगिरहन्छ। कहिले मिलन हुन्छ त कहिले बिछोड हुन्छ। कतिपय सम्बन्धहरू चाहँदा चाहँदै पनि, माया हुँदा हुँदै पनि टुटेको फुटेको पनि देखेका छौँ। कि तपाईँको सम्बन्ध जोसँग छ, तपाईँको जीवनमा जो एकदमै आत्मीय साथी जो हुनुहुन्छ, पार्टनर जो हुनुहुन्छ, उहाँसँगको सम्बन्ध कस्तो धरातलमा छ, कुन स्टेटसमा छ? तपाईले आफ्नो सम्बन्धलाई एकपटक चेक एन्ड ब्यालेन्स गर्नु पनि मायामा अत्यन्त जरुरी छ, एकदमै जरुरी छ। मन पराइन्छ, माया गरिन्छ, त्यो सम्बन्ध अगाडि बढ्दै जान्छ। त्यो सम्बन्ध अगाडि बढ्दै जाने क्रममा धेरै तलमाथि उतलपुतल आउनु पनि सक्छ, हाँसी खुसी अगाडि बढ्न पनि सक्छ, दुःख पनि हुन सक्छ। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि समय समयमा हामीले हाम्रो सम्बन्धलाई विचार पुऱ्याएर एकपटक दृष्टि लगाएर हेर्नु पनि अत्यन्त जरुरी हुन्छ। र आजको कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा म तपाईँ जो जो एउटा रिलेसनसिपमा हुनुहुन्छ, जो एउटा सम्बन्धमा हुनुहुन्छ, उहाँहरूलाई आफ्नो सम्बन्ध कसरी चाहिँ हामीले चेक गर्न सक्छौँ, रिलेसनसिपको स्टेटस कस्तो छ, के कुरालाई चाहिँ तपाईँले ख्याल गर्नु पर्ला त भन्ने कुरा म भन्न गइरहेकी छु। यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो। 96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा, त्यसै गरी 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा र संसारको जुनसुकै कुनामा रहे तापनि रेडियो कान्तिपुर.com मार्फत तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। म प्रियङ्का तपाईँको रेडियो माझमा छु र आज हामी रिलेसनसिपलाई चेक गर्दैछौँ। श्रोता, र आउनुहोस्, तपाईँको रिलेसनसिप कुन लेभलमा छ, कतिको बन्डिङ बलियो छ छैन, एकताले मूल्याङ्कन गरौँ। पहिलो कुरा, सबैभन्दा ठुलो कुरा भनेको सम्बन्धमा कमिटमेन्ट हो। हजुर, त्यो अटुट बन्धनको एउटा कमिटमेन्ट हो। तपाईँको रिलेसनसिपको कमिटमेन्ट लेभल कुन लेभलमा छ, यो कुरा तपाईँले ख्याल गर्नुहोला। कमिटेड हुनुहुन्छ तपाईँ र तपाईँको पार्टनर? कतिको हुनुहुन्छ, कुन लेभलमा हुनुहुन्छ? यदि तपाईँले आफ्नो रिलेसनसिपको कमिटमेन्ट फितलो हुँदै गएको पाउनु भएको छ भने तपाईँको रिलेसनसिपको स्टेटस राम्रो मान्न सकिँदैन। सेकेन्ड थिङ, भेरी सिम्पल, सबैले भनिरहने ट्रस्ट। आँखा चिम्लेर तपाईँले विश्वास गर्न सक्ने हुनुपर्छ तपाईँको पार्टनरमाथि। तपाईँ र तपाईँको पार्टनर बिचको ट्रस्ट लेभल कस्तो छ? विश्वास एकजनाले मात्र गरेर हुँदैन, दुईतर्फी कुरा हो। त्यसैले दुवैजनाले एकअर्कालाई दिल खोलेर, आँखा चिम्लेर विश्वास गर्नु अत्यन्त जरुरी छ। तेस्रो कुरा, सपोर्ट। एकअर्काले कसैको हात थाम्नु भनेकै साथको लागि हो, नत्र भए त एक्लो जीवन पनि बिताइराखेकै छ नि त, हो कि भन्नुहोस् त। एक अर्कामा सपोर्ट साथ कतिको छ त, मजबुती कतिको छ त, सपोर्टिभ हुनुहुन्छ तपाईको पार्टनर तपाईप्रति र तपाईको पार्टनर प्रति सपोर्टिभ हुनुहुन्छ? विचार गर्नुहोला। यदि हुनुहुन्न भने तपाईको रिलेसनशिप स्ट्याटसलाई चाहिँ एकपटक यस अफ कोर्स रिभ्याल्यु गर्नुपर्ने बेला भइसकेको छ। 24 घण्टा 7 दिन तपाईको साथमा रहने रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र म प्रियङ्का तपाईलाई साथ दिइरहेकी छु। कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा आज हामी रिलेसनशिपलाई फेरि मूल्याङ्कन गर्दैछौँ। श्रोता, चेक एन्ड ब्यालेन्स। कुनै पनि रिलेसनशिप 5 वर्ष अगाडि बढ्न सक्छ, 10 वर्ष अगाडि बढ्न सक्छ, 15 वर्ष अगाडि बढ्न सक्छ। त्यस पछाडि तपाईँको रिलेसनसिपमा एकदमै प्रब्लम आइरहेको छ भने चाहिँ यस अफकोर्स तपाईँले एकपटक आफ्नो रिलेसनसिपलाई चेक गर्नुपर्ने हुनसक्छ है त। सो यही पोइन्टलाई अगाडि बढाउँदै अर्को कुरा के हो भन्दाखेरि रेस्पेक्ट। तपाईँ दुईजना बिचको सम्बन्ध जुन छ त्यसमा एउटा पर्सनल स्पेस पनि चाहिन्छ। त्यो पर्सनल स्पेसलाई रेस्पेक्ट पनि गर्नुपर्छ र त्यो पर्सनल स्पेसलाई मात्र होइन, तपाईँहरूले एकअर्कालाई कतिको रेस्पेक्ट गर्नुहुन्छ, एकअर्काको फिलिङ्स, एकअर्काको बोली, आवाज, साथ, एभ्रिथिङ म्याटर्स। नेक्स्ट थिङ वी फिलिङ, आई होइन हामी भन्ने तपाईहरूको सोच कतिको मजबुत छ, कतिको दह्रो छ। त्यसैले तपाईहरू बीच एउटा वी, हामी भन्ने फिलिङ हुन अत्यन्त जरुरी छ। अर्को कुरा श्रोता, तपाईहरू दुईजना कतिको अनेस्ट हुनुहुन्थ्यो होइन, आज कतिको हुनुहुन्छ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। सो बिङ अनेस्ट टु यर रिलेसनसिप इज अनदर थिङ द्याट म्याटर्स टु किप यर रिलेसनसिप ब्यालेन्स्ड एन्ड किप गोइङ। नेक्स्ट थिङ, भन्नुभन्दा अगाडि हामी एउटा गीत सुनौँ, त्यस पछाडि फेरि म उपस्थित हुने नै छु। सिम्पल द बेस्ट स्टेसन अफ द नेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। म प्रियङ्काको साथमा र यो साथमा तपाईँ पनि हाम्रै माझ हुनुहुन्छ भन्ने पुरा विश्वास छ। वेल माई डियर लिसनर्स, कार्यक्रममा आज हामी रिलेसनसिप स्टेटसलाई चेक कसरी गर्न सकिन्छ भन्ने कुरा गरिरहेका छौँ। आउनुहोस् अगाडि बढौँ। नेक्स्ट थिङ हो कम्प्रोमाइज। कोही पनि व्यक्तिसँग 100% मिलेको हुँदैन, यो त तपाईहरू मान्नुहुन्छ। सो लाइफ गोज अन। हाउ? कम्प्रोमाइजबाट। कति कुरा तपाईँले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, कति कुरा तपाईँको पार्टनरले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ र यसरी चाहिँ तपाईँहरूको लाइफमा चाहिँ चेक एन्ड ब्यालेन्स हुँदै चाहिँ अगाडि बढ्न सकिन्छ। दुईजनाको परिपूरक हो एकअर्का, त्यसैले गर्दाखेरि एकअर्कालाई पुरा गर्नको लागि कहिलेकाहीँ आफ्नो केही कुरालाई त्याग्न पनि जरुरी छ। अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको कम्युनिकेसन। सो कम्युनिकेसन कतिको छ तपाईँहरू बिच, त्यसले पनि तपाईँहरू बिचको त्यो सम्बन्धलाई धेरै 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 महत्त्वको रूपमा अगाडि बढाउन चाहिँ फरक पार्दैन। त्यसैले गर्दाखेरि कम्युनिकेसन कतिको छ यसलाई पनि तपाईले हेर्न अत्यन्त जरुरी छ। यो माया भन्ने चिज यस्तै हो, यो माया भन्ने चिज यस्तै हो। फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम सुन्दै हुनुहुन्छ यो माया भन्ने चिज र यो माया भन्ने चिज यस्तै होमा आज हामी चेकिङ रिलेसनसिप स्टेटसको कुराकानी गरिरहेका छौँ। त आउनुहोस् अर्को कुरा भन्न चाहन्छु, क्वालिटी टाइम नट क्वान्टिटी। तपाईँहरूले क्वालिटी टाइम एकदमै फन टुगेदर, लाफ टुगेदर गर्ने खालको क्वालिटी टाइम कतिको स्पेन्ड गरिरहनु भएको छ, त्यसले पनि तपाईँको सम्बन्धलाई कुन हदसम्म अगाडि बढाउने र कुन लेभलमा छ भन्ने कुरा पत्ता दिन्छ। काम हुन्छ, घर हुन्छ, तर क्वालिटी टाइम रिलेसनसिपको लागि अत्यन्त जरुरी छ। नेक्स्ट थिङ हाउ अफ्टन यु फाइट। तपाईँहरू कतिको झगडा गर्नुहुन्छ, एकअर्कालाई कतिको क्वारलमा चाहिँ राख्नुहुन्छ, यसले पनि तपाईँहरूको रिलेसनसिपलाई कुन स्टेटसमा छ भन्ने कुरा सोच्न बाध्य बनाउँछ। नेक्स्ट थिङ लास्टमा के हो भन्दाखेरि लभ तपाईहरु बीच माया कति छ त यसले पनि तपाईको रिलेशनशिपलाई चाहिँ कुन लेभलमा छ कस्तो स्थितिमा छ भन्ने कुरा सोच्नलाई बाध्य बनाउँछ है त। सो दिस ऑल आर द थिंग तपाईले रिलेशनशिप स्टेटस आफ्नो चेक गर्न सक्नुहुन्छ आजको दिनमा कस्तो छ भनेर। माइ डियर लिसनर्स अब भने चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौं एट द एन्ड बिफोर साइनिङ अफ एउटा कुरा के भन्न चाहन्छु भने यु माइट लभ योर पार्टनर इमेन्सली बट लभ अलोन इजन्ट इनफ टु सेभ यर रिलेसनसिप। त्यसै कारणले गर्दाखेरि अरू कुरामा पनि ध्यान दिनुहोस् तपाईको सम्बन्धलाई मजबुत बनाउनको लागि। यति भन्दै म बिदा हुन्छु। हस्त नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।